अब चाहिँ हामी पोलिनोमियल क्वेसन सम्बन्धी केही प्रब्लमहरू गर्न गइरहेछौँ। क्वेसन नम्बर अब पहिलो हाम्रो पहिलो क्वेसन छ, फाइन्ड भ्यालु अफ के इफ रुट्स of equation 3kx square is equals to 4k x minus 1 are real and equal भन्ने छ। ठिक छ, अब यसको सोल्युसन हेरौँ। सो हाम्रो सोल्युसन के कसरी जान्छ भन्दा, हाम्रो इक्वेसन के छ, 3kx स्क्वायर इज इक्वल्स टु 4kx माइनस 1 अर 3kx स्क्वायर इज इक्वल्स टु 4kx माइनस 4 अर 3kx स्क्वायर माइनस 4kx प्लस 4 इज इक्वल्स टु 0। हामीले यहाँ के दिएको छ, रुट्स इक्वल छन् र रियल छन्। यो भन्नुको मतलब हाम्रो डिस्क्रिमिनेन्ट जिरो छ। यसको मतलब बी स्क्वायर माइनस 4ac इज इक्वल्स टु 0 सिन्स रुट्स आर रियल एन्ड इक्वल। बी स्क्वायर माइनस 4ac कुन हिसाबमा भन्दा ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टु 0। अब जे जुन पनि हामी प्रब्लम गरिरहेछौँ, यदि हामीले डिस्क्रिमिनेन्ट यो लेख्यौँ भने सम्झिनु कि यो इक्वेसन अनुसार हामीले लेखिरहेछौँ। अब कम्पेयर गऱ्यौँ भने बी स्क्वायर भनेको यहाँ के हुन्छ त भन्दाखेरि माइनस 4kको होल स्क्वायर माइनस 4a भनेको 3k सी भनेको 4 इज इक्वल्स टु 0। यो भनेको 16k स्क्वायर माइनस 48k इज इक्वल्स टु 0। यहाँबाट 16k कमन लिउँ भने के माइनस 3 इज इक्वल्स टु 0 भनेपछि केको भ्यालु एउटा 0 हुन्छ र अर्को 3 हुन्छ। यही हो हाम्रो सोल्युसन। अर्को क्वेसन छ, क्वेसनले के भन्छ भन्दाखेरि, सपोज हाम्रो एउटा इक्वेसन छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टु 0 छ र सपोज एउटा रुट अल्फा छ अर्को रुट बिटा छ र अल्फा चाहिँ 4 टाइम्स बिटा छ भने हामीले के देखाउनु पर्यो भने सो द्याट 4b स्क्वायर इज इक्वल्स टु 25ac हुन्छ भनेर देखाउनु पऱ्यो। फेरि एकचोटि रिपिट गर्छु, हाम्रो कुनै एउटा कोही इक्वेसन छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टु 0 र हामीलाई कन्डिसन के दिएको छ, एउटा रुट चाहिँ अर्कोभन्दा 4 टाइम्सले बेसी छ र यसलाई हामीले अल्फा र बिटा रुट छ भने अल्फा इज इक्वल्स टु 4 टाइम्स बिटा भन्यौँ र हामीले के देखाउनु पर्नेछ, 4b स्क्वायर भनेको 25ac हुन्छ भनेर देखाउनु पर्नेछ। सोल्युसन के गर्छौँ, के भनेको छ हामीले, अल्फा प्लस अब हामीसँग के छ, अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, 4 टाइम्स छ, 4 अल्फा इज इक्वल्स टु माइनस बिटा बाई बी बाई ए। यो भनेको अल्फा भनेको कति आयो त माइनस बी बाई 5 आयो। अब अर्को प्रपर्टी के छ, अल्फा इन्टु बिटा भनेको सी बाई ए छ, अल्फा इन्टु 4 अल्फा भनेको सी बाई ए छ। अल्फाको भ्यालु हाम्रो कति छ, अब 4 अल्फा स्क्वायर इज इक्वल्स टु सी बाई ए भयो, अल्फाको भ्यालु हाम्रो माइनस बी बाई 5 ए स्क्वायर छ, यो भनेको माइनस बी बाई 5a को होल स्क्वायर इज इक्वल्स टु सी बाई ए, यो भनेको 4b स्क्वायर बाई 25a स्क्वायर इज इक्वल्स टु सी बाई ए छ। यो ए क्यान्सल
माने से 4b स्क्वायर इज इक्वल्स टू 25 ac प्रूफ भयो यसरी प्रूफ गर्न सकिन्छ अर्को क्वेशन के छ भन्दाखेरि सपोज हामीले के दिएको छ a प्लस b प्लस c इज इक्वल्स टू 0 भनेर दिएको छ हामीले के गर्नुपर्छ सोल्व ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टू 0 सोल्व गर्नु पर्यो भनेपछि ax स्क्वायर प्लस bx प्लस c इज इक्वल्स टू 0 छ अब हामीलाई के थाहा छ a प्लस b प्लस c इज इक्वल्स टू 0 हो भने c इज इक्वल्स टू माइनस a माइनस b हुन्छ यो भ्यालु चाहिँ हामी यहाँ c को टर्म ठाउँमा हाल्दियौँ ax स्क्वायर प्लस bx माइनस a माइनस b इज इक्वल्स टू 0 और ax स्क्वायर माइनस a प्लस bx माइनस b इज इक्वल्स टू 0 यो भनेको ax स्क्वायर माइनस 1 प्लस bx माइनस 1 इज इक्वल्स टू 0 यो भनेको ax माइनस 1 x प्लस 1 bx माइनस 1 इज इक्वल्स टू 0 यहाँ x माइनस 1 कमन आएको छ x माइनस 1 कमन लियो भने a x प्लस 1 प्लस b इक्वल्स टू 0 हुन्छ भनेपछि हाम्रो के आयो त सोलुसन एउटा x माइनस 1 इज इक्वल्स टू 0 आयो अर्को भनेको ax प्लस 1 प्लस b इज इक्वल्स टू 0 भनेपछि एउटा x इज इक्वल्स टू 1 अर्को ax प्लस 1 इज इक्वल्स टू माइनस b x प्लस 1 इज इक्वल्स टू माइनस b बाई a x इज इक्वल्स टू माइनस 1 माइनस b बाई a अझै सिम्पल टर्म्समा लेख्ने भने माइनस a माइनस b बाई a देयरफोर हाम्रो रुट्सहरू भनेको एउटा 1 भयो अर्को माइनस a माइनस b बाई a भयो एउटा क्वेसन छ x स्क्वायर प्लस 2k प्लस 2x माइनस 9k इज इक्वल्स टू 0 छ हामीलाई के दिएको छ यो इक्वेसन हेज इक्वल रुट्स यसको चाहिँ इक्वल रुट्स छ देन फाइन्ड के केको भ्यालु भेट्नु पऱ्यो हामीले सो सोलुसनमा के गर्न सकिन्छ इक्वल रुट्स छ भने अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हो यहाँ बी भनेको के छ माइनस माइनस 2k प्लस 2 बाई ए भनेको 1 छ अथवा 2 अल्फा भनेको k प्लस 2 भयo अल्फा भनेको माइनस k प्लस 2 भयo अर्को हाम्रो प्रपर्टी के छ अल्फा इन्टु बिटा भनेको c बाई ए हो यहाँ c भनेको कति छ त माइनस 9k a भनेको 1 छ दुईवटा रुट इक्वल हुनुको कारण अल्फा इन्टु अल्फा माइनस 9k भयो यो भनेको माइनस k प्लस 2 को होल स्क्वायर इज इक्वल्स टू माइनस 9k यो भनेको k प्लस 2 को होल स्क्वायर इज इक्वल्स टू माइनस 9k अब यसलाई एक्सपान्ड गरौँ k स्क्वायर प्लस 4k प्लस 4 इज इक्वल्स टू माइनस 9k 9k यता जाँदा k स्क्वायर प्लस 13k प्लस 4 इज इक्वल्स टू 0 हुन जान्छ अनि प्लस हुन्छ यहाँनिर त्यसैले यहाँनिर प्लस भयो यहाँ प्लस यहाँ पनि प्लस यहाँ 13k हुँदैन यहाँ 5k हुन्छ र यहाँनिर माइनस 5k हुन्छ त्यसलाई हामी 4k माइनस k प्लस 4 इज इक्वल्स टू 0 k k माइनस 4 माइनस 1 k माइनस 4 इज इक्वल्स टू 0 k माइनस 1 k माइनस 4 इज इक्वल्स टू 0 त्यसैले यहाँबाट k को भ्यालु 1 र 4 आउँछ हुन्छ सपोज हाम्रो एउटा इक्वेसन छ 3x स्क्वायर प्लस 7x प्लस 6 माइनस k इज इक्वल्स टू 0 र 1 रुट इज 0 एउटा रुट चाहिँ 0 छ
देन वी हेव टू फाइंड के. इसमें हमी रूट जीरो सीधे हमें के करूँ तो रूट को भैल्यू प्लग कर दूँ. थ्री इंटू जीरो को स्क्वायर प्लस सेवेन इंटू जीरो प्लस सिक्स माइनस के इज इक्वल्स टू जीरो. योग सिक्स माइनस के इज इक्वल्स टू जीरो अथवा के को भैल्यू सिक्स होने हमारे इक्वेसन अंतिम में के आने से सेवेन एक्स थ्री एक्स स्क्वायर प्लस सेवेन एक्स इज इक्वल्स टू जीरो. यह इक्वेसन निकलते थे यहाँसम हम रूट को भैल्यू. अर्को क्वेश्चन छ, सपोज हम इक्वेसन एक्स स्क्वायर माइनस पीएक्स प्लस क्यू वन इज इक्वल्स टू जीरो भन्ने इक्वेसन छ र एउटा रूट चाहिँ वन रूट इज डबल अफ एनदर हो भने प्रूव टू पी स्क्वायर इज इक्वल्स टू नाइन क्यू. इसको सोलुसन सपोज अल्फा र बीटा हाम्रो दुईटा रूट हो भने अल्फा प्लस बीटा भनेको माइनस पी बाई ए हुन्छ, माइनस बी भनेको माइनस माइनस पी पी बाई ए भनेको वान छ, यो पी भयो. हामी के सपोज गर्यौँ भने अल्फा चाहिँ टू टाइम्स बिटा छ भने टू टाइम्स बिटा प्लस बिटा भनेको पी हुन्छ, पी र बिटा भनेको पी बाई थ्री भन्ने आयो. अब अल्फा इन्टू बिटा भनेको सी बाई ए हुन्छ. अल्फा अब अल्फा भनेको टू बिटा हो, टू बिटा इन्टू बिटा इज इक्वल्स टू सी बाई ए. सी बाई ए भनेको के हुन्छ, क्यू बाई वान. अब टू बिटा स्क्वायर इज इक्वल्स टू क्यू, बिटाको भ्यालु के छ पी बाई थ्री, पी बाई थ्रीको होल स्क्वायर इज इक्वल्स टू क्यू. यो भनेको टू पी स्क्वायर बाई नाइन इज इक्वल्स टू क्यू र यहाँबाट के आयो त टू पी स्क्वायर इज इक्वल्स टू नाइन क्यू प्रुफ भयो. अर्को क्वेसन, सपोज थ्री एक्स स्क्वायर प्लस के एक्स माइनस टू इज इक्वल्स टू जिरो भन्ने इक्वेसन छ. अल्फा र बिटा भन्ने दुईवटा रुट छ यसको र के दिएको छ भन्दा अल्फा प्लस बिटाको भ्यालु चाहिँ सिक्स छ भनेर यसले दिएको छ. सो अल्फा र बिटाको भ्यालु सिक्स छ, हामीले के गर्नुपर्ने छ यहाँ फाइन्ड के. अब हामीले एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टू जिरोसँग यो इक्वेसनलाई कम्पेयर गऱ्यौँ भने एको भ्यालु थ्री, बीको भ्यालु के र सीको भ्यालु माइनस टू आउन जान्छ. अल्फा प्लस बिटा भनेको के हो त माइनस बी, माइनस बी बाई ए, माइनस बी भने चाहिँ माइनस के बाई थ्री भयो. हामीले के दिएको छ अल्फा प्लस बिटा भनेको सिक्स हो, सिक्स इज इक्वल्स टू माइनस के बाई थ्री भनेपछि के को भ्यालु माइनस एटिन यो हुन्छ. अर्को सपोज फाइभ एक्स स्क्वायर माइनस पिएक्स प्लस सिक्सटिन इज इक्वल्स टू जिरो भन्ने इक्वेसन छ र यो इक्वेसन हेज इक्वल रुट्स, इक्वल रुट्सको कन्डिसन छ र यहाँबाट हामीले फाइन्ड पी, पीको भ्यालु भेट्नुपर्ने हुन्छ. यदि हामीले यसलाई एएक्स स्क्वायर अहिलेको जस्तै बिएक्स प्लस सी इजिकल्स टू जिरोसँग कम्पेयर गऱ्यौँ भने एको भ्यालु फाइभ, बीको भ्यालु माइनस पी र सीको भ्यालु सिक्सटिन आउँछ. र हामीलाई के थाहा छ भन्दाखेरि यदि इक्वल रुट्स छ भने त्यसको डिस्क्रिमिनेन्ट जिरो हुनुपर्छ भने चाहिँ बी स्क्वायर माइनस फोर एस इजिकल्स टू जिरो, बी स्क्वायर भनेको माइनस पीको होल स्क्वायर माइनस फोर इन्टु फाइभ इन्टु सिक्सटिन इजिकल्स टू जिरो भने चाहिँ पी स्क्वायर इज इक्वल्स टू फोर हाउज ट्वेन्टी, ट्वेन्टी सिक्सटिन थ्री हन्ड्रेड ट्वेन्टी, पी भनेको रुट थ्री हन्ड्रेड ट्वेन्टी, यो भनेको चाहिँ प्लस माइनस एट रुट फाइभ आउँछ. फोर एक्स स्क्वायर प्लस
एट एक्स माइनस फाइव इज इक्वल्स टू जीरो छ र अल्फा र बीटा यसको रुट हो भने अल्फा र बीटा यस्तो एउटा क्वाड्रेटिक इक्वेसन भेट्नु पर्यो जुनमा चाहिँ रुट्सहरू चाहिँ टु अल्फा र टु बिटा हुन्छ। सुरुमा हामी अल्फा र बिटाको भ्यालु भेटौँ। एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो, क्वेसन त बुझ्नुभयो होला। फोर एक्स स्क्वायर प्लस एट एक्स माइनस फाइभ इजिकल्स टु जिरो भन्ने इक्वेसन छ, त्यसको अल्फा र बिटा भन्ने रुट छ। अब हामीले एउटा यस्तो क्वाड्रेटिक इक्वेसन बनाउनु पऱ्यो जुनमा चाहिँ इक्वेसन त्यसको इक्वेसनको रुट चाहिँ ठ्याक्कै यसको भन्दा डबल हुन्छ। भनेपछि एको भ्यालु फोर, बीको भ्यालु एट, सीको भ्यालु माइनस फाइभ। हामीले के थाहा छ, अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हो, माइनस एट बाई फोर भनेको माइनस टू भयो, अल्फा इन्टु बिटा भनेको सी बाई ए हो, भनेपछि भनेको माइनस फाइभ बाई फोर आएको छ। अब यदि हामीले एउटा यस्तो इक्वेसन भेट्नुपर्ने छ, द क्वाड्रेटिक, द क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर टू अल्फा एन्ड टू बिटा इज अब एक्स स्क्वायर माइनस टू अल्फा प्लस टू बिटा एक्स प्लस टू अल्फा इन्टु टू बिटा इज इक्वल्स टू जिरो हुन जान्छ। एक्स स्क्वायर अब माइनस टू कमन आयो, अल्फा प्लस बिटा एक्स प्लस फोर अल्फा बिटा इज इक्वल्स टू जिरो भयो। एक्स स्क्वायर अल्फा प्लस बिटाको भ्यालु टू इन्टु माइनस टू एक्स, अल्फा इन्टु बिटाको भ्यालु फोर इन्टु माइनस फाइभ बाई फोर इज इक्वल्स टू जिरो। एक्स स्क्वायर प्लस फोर एक्स माइनस फाइभ इज इक्वल्स टू जिरो भन्ने इक्वेसनको चाहिँ रुट्स ठ्याक्कै यसको भन्दा हरेक रुट चाहिँ यसको भन्दा डबल हुने रहेछ भनेर प्रुभ भयो, देखियो। अब अर्को क्वेसन हेरौँ। सपोज हामीसँग एउटा इक्वेसन छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टू जिरो र यसको रुट्सहरू चाहिँ थ्री इज टू फोरको रेसियोमा छ भने प्रुभ टुवेल्भ बी स्क्वायर इज इक्वल्स टू फोर्टी नाइन एसी। सपोज अल्फा र बिटा यसको रुट हो भने अल्फा बाई बिटा भनेको थ्री बाई फोर हुने रहेछ, भने चाहिँ अल्फा भनेको थ्री बिटा बाई फोर हुने रहेछ। अब हामी के गरौँ भन्दा यहाँनिर अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, अल्फा भनेको के हो थ्री बिटा बाई फोर प्लस बिटा भनेको माइनस बी बाई ए, यहाँ कति भयो सेभेन बिटा बाई फोर इज इक्वल्स टू माइनस बी बाई ए। अब बिटा भनेको कति आयो माइनस फोर बी बाई सेभेन ए आयो। हामीसँग अर्को कन्डिसन के छ, अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ, अल्फा भनेको थ्री बिटा बाई फोर इन्टु बिटा इज इक्वल्स टू सी बाई ए भयो, यहाँनिर थ्री बिटा स्क्वायर बाई फोर इज इक्वल्स टू सी बाई ए, बिटा स्क्वायर भनेको माइनस फोर बी बाई सेभेन एको होल स्क्वायर हुन्छ र यता हामी फोर बाई थ्री यतापट्टि लगौँ फोर सी बाई थ्री ए हुन्छ, यो भनेको सिक्सटिन बी स्क्वायर बाई फोर्टी नाइन ए स्क्वायर इज इक्वल्स टू फोर सी बाई थ्री ए हुन्छ, फोर फोर जा सिक्सटिन हुन्छ, यो ए र यो काटिन्छ भनेपछि फोर बी स्क्वायर इन्टु थ्री इज इक्वल्स टू फोर्टी नाइन एसी अथवा टुवेल्भ बी स्क्वायर इज इक्वल्स टू फोर्टी नाइन एसी हुन जान्छ। प्रुफ्ड। अर्को क्वेसन, सपोज हाम्रो इक्वेसन छ एम प्लस वान एक्स स्क्वायर प्लस टू एम प्लस थ्री एक्स प्लस थ्री एम प्लस फोर इज इक्वल्स टू जिरो भन्ने इक्वेसन छ र हामीले के दिएको छ,
अल्फा र बिटा यसको रुट हो भने अल्फा प्लस बिटा इज इक्वल्स टू जिरो हुन्छ अथवा अल्फा इज इक्वल्स टू माइनस बिटा हुन्छ भनेर दिएको छ। यदि हामीले यसलाई एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टू जिरोसँग कम्पेयर गरौँ, यहाँ चाहिँ हामीले के गर्नुपर्ने हो, प्रोडक्ट अफ रुट्स चाहिँ भेट्नुपर्ने हो। फाइन्ड प्रोडक्ट अफ रुट्स। अब ए भनेको एम प्लस वान, बी भनेको टू एम प्लस थ्री, सी भनेको थ्री एम प्लस फोर भयो भने अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, यो भनेको माइनस टू एम प्लस थ्री बाई एम प्लस वान। अल्फा प्लस बिटाको भ्यालु जिरो छ, सी एम प्लस वान इज इक्वल्स टू माइनस टू एम प्लस थ्री हुन जान्छ। सरी, यहाँ जिरो छ र यहाँ एम प्लस वान छ, माइनस टू एम प्लस थ्री इज इक्वल्स टू जिरो छ भनेपछि एमको भ्यालु थ्री बाई टू हुन गयो। अब हामीले अल्फा इन्टु बिटा भेट्नुपर्ने छ क्वेसन अनुसार, भनेको सी बाई ए, सी भनेको कति छ थ्री एम प्लस फोर बाई बी भनेको टू एम प्लस थ्री, यहाँ भ्यालु प्लग गरौँ, थ्री इन्टु थ्री बाई टू प्लस फोर बाई टू इन्टु थ्री बाई टू टू प्लस थ्री, यो भनेको कति आउँछ नाइन बाई टू प्लस फोर बाई थ्री प्लस थ्री, यो भनेको सेभेन्टिन बाई टू बाई सिक्स, यो भनेको सेभेन्टिन बाई टुवेल्भ। क्वेसन ए, एक्स स्क्वायर प्लस पिएक्स प्लस क्यू इज इक्वल्स टू जिरो छ र यदि अल्फा र बिटा यसको रुट हो भने अल्फा माइनस बिटा इज इक्वल्स टू वान हुन्छ भने सो पी स्क्वायर इज इक्वल्स टू वान प्लस फोर क्यू हुन्छ भनेर देखाउनु पर्यो। अब यो इक्वेसनलाई कम्पेयर गर्ने एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टू जिरोसँग कम्पेयर गर्ने भने एको भ्यालु वान, बीको भ्यालु पी, सीको भ्यालु क्यू आउँछ। हामीले के थाहा छ त भन्दाखेरि अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए, यो भनेको माइनस पी आयो र अल्फा इन्टु बिटा भनेको सी बाई ए अथवा यो क्यू आयो र हामीलाई के दिएको छ त भन्दाखेरि अल्फा माइनस बिटा भनेको वान हो दिएको छ, जो अल्फा माइनस बिटा इज इक्वल्स टू वान यदि दुई साइडै स्क्वायर गर्ने, दुई साइडमा हामीले यसलाई यसरी लेख्न सक्छौँ। अब अल्फा माइनस बिटालाई हामीले अल्फा प्लस बिटाको होल स्क्वायर माइनस फोर अल्फा बिटा इज इक्वल्स टू वान लेख्न सक्छौँ, यो भनेको अल्फा स्क्वायर प्लस टू अल्फा बिटा प्लस बिटा स्क्वायर हुन्थ्यो र टू अल्फा बिटा माइनस फोर अल्फा बिटा भनेको माइनस टू अल्फा बिटा, ए माइनस बिटाको होल स्क्वायर आउँछ काटिन्थ्यो। सपोज स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ भने अल्फा प्लस बिटाको होल स्क्वायर माइनस फोर अल्फा बिटा इज इक्वल्स टू वान आउँछ, अल्फा प्लस बिटा भनेको माइनस पीको होल स्क्वायर माइनस फोर क्यू इज इक्वल्स टू वान, जो पी स्क्वायर माइनस फोर क्यू इज इक्वल्स टू वान अथवा पी स्क्वायर इज इक्वल्स टू वान प्लस फोर क्यू, यसरी प्रुफ हुन्छ। नेक्स्ट क्वेसन, हामीलाई इक्वेसन दिएको छ नाइन एक्स स्क्वायर प्लस केएक्स प्लस वान इज इक्वल्स टू जिरो छ। अब फाइन्ड के सच द्याट इक्वेसन हेज इक्वल रुट्स, यसलाई हामी एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इज इक्वल्स टू जिरोसँग कम्पेयर गरौँ, ए इज इक्वल्स टू नाइन, बी इज इक्वल्स टू के, सी इज इक्वल्स टू वान। इक्वल रुट हुनको लागि डिस्क्रिमिनेन्ट जिरो हुनु पऱ्यो भनेपछि बी स्क्वायर माइनस फोर एस जिरो हुन्छ, बी भनेको केको होल स्क्वायर नाइन इन्टु वान इज इक्वल्स टू जिरो, के स्क्वायर इज इक्वल्स टू थर्टी सिक्स भनेपछि केको भ्यालु प्लस माइनस सिक्स हुन्छ। अर्को के छ भन्दाखेरि फाइन्ड क्वाड्रेटिक इक्वेसन होज
1 root is 2 plus root under 3. अब यो एउटा सर्टको फर्ममा छ, सर्टको फर्ममा हुँदाखेरि हामीलाई के थाहा छ, कुनै पनि इक्वेसन इरेशनल फर्ममा, क्वाड्रेटिक इक्वेसनको रूट इरेशनल फर्ममा छ भने यो कन्जुगेट पेयरमा एक्जिस्ट हुनुपर्छ, र त्यसैले एउटा रूट 2 प्लस रूट 3 छ भने अर्को रूट 2 माइनस रूट 3 हुनुपर्छ। यसको बारे बुझ्नुको लागि अगाडिको भिडियो हेर्नुहोस्, त्यहाँनिरको प्रपर्टिजहरूमा मजाले डिस्क्राइब गरिरहेको छ। यदि रुट्सहरू इरेसनल आएको छ अथवा कम्प्लेक्स रुट्सहरू आएको छ भने, जुन चाहिँ अनइक्वल छन्, अनइक्वल कम्प्लेक्स रुट्सहरू अथवा अनइक्वल इरेसनल रुट्सहरू आएको छ भने तिनीहरू चाहिँ कन्जुगेट फर्ममा हुन्छ, यस्तो फर्ममा एक्जिस्ट गर्छ। हामीलाई के थाहा छ त, एक्स स्क्वायर माइनस सम अफ रुट्स एक्स प्लस प्रोडक्ट अफ रुट्स इजिकल्स टु जिरो। सम अफ रुट्स भनेपछि 2 प्लस रुट 3 प्लस 2 माइनस रुट 3 एक्स प्लस 2 प्लस रुट 3 2 माइनस रुट 3 इजिकल्स टु जिरो। यहाँबाट के आयो, एक्स स्क्वायर माइनस 4x, यो काटियो। अब अर्को भनेको 2 स्क्वायर माइनस रुट 3 को होल स्क्वायर हुन्छ इजिकल्स टु जिरो। यो भनेको एक्स स्क्वायर माइनस 4x प्लस 4 माइनस 3 इजिकल्स टु जिरो, भनेपछि एक्स स्क्वायर माइनस 4x प्लस 1 इजिकल्स टु जिरो हाम्रो रिक्वायर्ड इक्वेसन हो। यो क्वेसन हामीले के सोधेको छ भन्दाखेरि, सपोज हाम्रो इक्वेसन 5x स्क्वायर माइनस पिएक्स प्लस 45 इजिकल्स टु जिरो छ, भनेपछि फाइन्ड पी सच द्याट इक्वेसन हेज इक्वल रुट्स। अब इक्वल रुट्स हुनेको कारणले इक्वेसन सल्भ गरौँ। हामीले अब फेरि पुरानो तरिका एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरोसँग कम्पेयर गऱ्यौँ भने एको भ्यालु 5, बीको भ्यालु माइनस पी, सीको भ्यालु 45। इक्वल रुट्स हुनको लागि के कन्डिसन थियो हाम्रो, डिस्क्रिमिनेन्ट जिरो हुनु पऱ्यो, पी स्क्वायर माइनस 4x जिरो हुनु पऱ्यो, भनेपछि बी स्क्वायर भनेको माइनस पीको होल स्क्वायर माइनस 4 इन्टु 5 इन्टु 45 इजिकल्स टु जिरो हुन्छ। पी स्क्वायर इजिकल्स टु 20 इन्टु 45 हुन्छ, यो भनेको 900, भनेपछि पी इजिकल्स टु अन्डर रुट 900 भनेको चाहिँ प्लस माइनस 30 यो हुन्छ भ्यालु। अर्को क्वेसन के छ हाम्रो, इफ 1 रुट अफ इक्वेसन एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो छ, बी ट्वाइस द अदर सो द्याट 2 बी स्क्वायर इजिकल्स टु 9 एसी। अब के भनेको छ भन्दाखेरि, अल्फा र बिटा अब दुईवटा रुट मान्यौँ भने अल्फा इजिकल्स टु 2 बिटा हुन्छ भनेको छ। हाम्रो कन्स्ट्रेन्ट्सहरू चाहिँ यो हो, अथवा हामीले दिएको कन्डिसनहरू त्यो हो। भनेपछि अल्फा प्लस बिटा भनेको त माइनस बी बाई ए भइहाल्छ। अब अल्फाको भ्यालु कति छ त, 2 बिटा प्लस बिटा इजिकल्स टु माइनस बी बाई ए, यो भनेको 3 बिटा इजिकल्स टु माइनस बी बाई ए, यो भनेको बिटा इजिकल्स टु माइनस बी बाई 3 ए। अर्को भनेको अल्फा इन्टु बिटा भनेको सी बाई ए, 2 बिटा इन्टु बिटा इजिकल्स टु सी बाई ए, अब बिटा स्क्वायर भनेको माइनस बी बाई 3 एको होल स्क्वायर इजिकल्स टु सी बाई ए, यो भनेको 2 बी स्क्वायर बाई 9 ए स्क्वायर इजिकल्स टु सी बाई ए, ए काटिन्छ, 2 बी स्क्वायर इजिकल्स टु 9 ए सी रुट। अब अर्को क्वेसनले के सोधिरहेछ त, फर्म अ क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर
माइनस फाइव एंड फोर यो भने हाम्रो रुट्स माइनस फाइव बाई फोर छ भने हामीले के थाहा छ त एक्स स्क्वायर माइनस सम अफ रुट्स एक्स प्लस प्रोडक्ट अफ रुट्स इज इक्वल्स टु जिरो. अब हाम्रो दुईवटा रुट्स माइनस फाइभ प्लस फोर एक्स भयो प्लस माइनस फाइभ इन्टु फोर इज इक्वल्स टु जिरो भयो. यो भनेको माइनस वान आउँछ, माइनस माइनस प्लस भयो भने चाहिँ एक्स स्क्वायर प्लस एक्स माइनस ट्वेन्टी इज इक्वल्स टु जिरो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हुन जान्छ. अर्को क्वेसन के छ, सपोज एक्स क्युब प्लस सिक्स एक्स स्क्वायर माइनस एक्स माइनस थर्टी छ, यसलाई चाहिँ एक्स प्लस वानले हामीले डिभाइड गऱ्यौँ भने रिमाइन्डर कति हुन्छ त भन्ने क्वेसन छ. सपोज लेट यसको लागि एफएक्स इज इक्वल्स टु एक्स क्युब प्लस सिक्स एक्स स्क्वायर माइनस एक्स माइनस थर्टी भन्ने लिउँ. अब हामीले एक्स प्लस वानलाई कसरी लेख्न सक्छौँ त एक्स माइनस माइनस वान भनेर लेख्न सक्छौँ. अब रिमाइन्डर भेट्नको लागि यो माइनस वान चाहिँ यहाँनिर प्लग गरिदिनु पऱ्यो भने चाहिँ एफ माइनस वान भनेको माइनस वानको क्युब सिक्स माइनस वानको स्क्वायर माइनस माइनस वान माइनस थर्टी यो भनेको माइनस वान प्लस सिक्स प्लस वान माइनस थर्टी यो भनेको माइनस ट्वेन्टी फोर हुन जान्छ. अर्को क्वेसन छ, सपोज एक्स स्क्वायर माइनस एक्स प्लस वान इज इक्वल्स टु जिरो भन्ने क्वेसन छ. अब हामीले के भेट्नु पऱ्यो भने फाइन्ड द इक्वेसन हुज रुल्स आर रेसिप्रोकल अफ गिवन इक्वेसन यसको लागि भेट्नु पऱ्यो. लेट अल्फा एन्ड बिटा बी द रुट्स भयो भने अब अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हो, या माइनस बी भनेको माइनस वान बाई ए भनेको वान छ भनेपछि वान भयो. अल्फा प्लस बिटाको भ्यालु वान भयो र अल्फा इन्टु बिटाको भ्यालु सी बाई ए हो भने वान बाई वान इज इक्वल्स टु वानै भयो. अब हामीले यस्तो एउटा इक्वेसन भेट्नु पऱ्यो, द इक्वेसन हुज रुट्स आर वान बाई अल्फा एन्ड वान बाई बिटा इज एक्स स्क्वायर माइनस वान बाई अल्फा प्लस वान बाई बिटा एक्स प्लस वान बाई अल्फा इन्टु वान बाई बिटा इज इक्वल्स टु जिरो हुन्छ. यो भनेको एक्स स्क्वायर माइनस अल्फा प्लस बिटा बाई अल्फा बिटा इन्टु एक्स प्लस वान बाई अल्फा बिटा इज इक्वल्स टु जिरो बाई अल्फा बिटा इज इक्वल्स टु जिरो. अब एक्स स्क्वायर माइनस अल्फा प्लस बिटा भनेको वान, अल्फा इन्टु बिटा भनेको नि वान, वान आयो इज इक्वल्स टु जिरो. एक्स स्क्वायर माइनस एक्स प्लस वान इज इक्वल्स टु जिरो भन्ने हाम्रो इक्वेसन चाहिँ अगाडिको इक्वेसनको रुट्सको रेसिप्रोकल भनेर आउँछ.